काठमाडौँमा 74,193 मतगन्दा बालेन शाहलाई 13,302 मतको अग्रता। केशव स्थापितले कति ल्याए मत? सिर्जना सिंहले पनि कटाई 14,000 मत। आखिर जित कसको होला? यता चितवन भरतपुरमा 57,773 मतगणना हुँदा रेणु दाहालको अग्रता कति? रेणु दाहालले पाइन् यति धेरै मत। केशव विजय स्थापितको पनि आयो मत। जगन्नाथ पौडेलले कति ल्याए? कसले मार्ला बाजी? संसदमा सम्म बालेन शाहको तरङ्ग। राजनीतिसँगै आर्थिक मुद्दामा राजनीतिक पार्टीहरू मिल्न नसके अरू बालेनहरू जन्मने भनाई। 5 वर्षमा नेकपा एमाले गुमाउँदै काठमाडौँका यी 5 स्थानीय तह। देशका 648 पालिकाको मत परिणाम सार्वजनिक। काङ्ग्रेस 291, नेकपा एमालेका 179 र माओवादी केन्द्रका 112वटा विजय। 12वटामा विजय। नेपाली काङ्ग्रेस भयो देशकै ठुलो दल। विजय जुलुस मनाउन निस्केका नेकपा एमालेका 5 जना कार्यकर्ता घाइते। काङ्ग्रेस कार्यकर्ताले गरे खुकुरी फरार। उता भने केपिचरमा ओलीको गृह जिल्ला दमकमा रहेन उनको विरासत। ओलीको गृहनगर दमकमा नेकपा एमाले पराजित। प्रमुखमा राप्रपा विजयी। स्थानीय निर्वाचनमा नेकपा एमालेका 10,609 जना जनप्रतिनिधि निर्वाचित। स्थानीय सरकारका लागि 31,426 जना चुनिए। कुन दलका कति? सम्पूर्ण जानकारी आजको समाचारमा। यसपालिको स्थानीय तहको निर्वाचनबाट नेकपा एमालेको यी जिल्लामा भयो पत्तासाफ। काठमाडौँका यी क्षेत्रमा पनि रहेन नेकपा एमालेको सर्वस्व। चितवनदेखि विभिन्न ठुला सहरमा समेत नेकपा एमालेको नाम निशान मेटियो। निर्वाचनको अर्को दिन बढाएको पेट्रोल र ग्यासको मूल्य फेरि बढ्यो। कति पुग्यो त ग्यासको मूल्य? पेट्रोलको मूल्य प्रति लिटर कति पुग्यो? यसबारे पनि सम्पूर्ण जानकारी। बाइक भन्दा पेट्रोल महँगो हुने सङ्केत। एसई परीक्षा दिएर बसेका विद्यार्थीलाई निकै ठुलो खबर। कहिले आउँदैछ एसईको रिजल्ट? यसबारे सम्पूर्ण जानकारी। कक्षा 11 र 12 को परीक्षाबारे पनि निकै ठुलो खबर। कहिलेबाट हुँदैछ 11-12 को परीक्षा? विद्यार्थीहरूलाई पाठ्य पुस्तक वितरण कहिलेबाट गरिँदैछ? अन्तर्जातीय विवाह गर्ने 3 जोडीलाई 1-1 लाख रुपियाँले गरियो सम्मान। नवनिर्वाचित वडा सदस्यको मृत्यु भएपछि खैला बैला। शिक्षक कर्मचारीको पोसाक समेत परिवर्तन। सप्तिन सोनारीमा बेमारिसे बन्दुक भेटियो। एकाएक शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गरिन् बालेन शाहलाई यस्तो आग्रह। आउनुहोस् मिलेर काम गरौँ। हाम्रो पार्टीमा प्रवेश गर्नुहोस्। तपाईको भविष्य पनि राम्रो हुन्छ। तपाईँ सफल भएको हेर्न चाहन्छु। र नेपाल मान्छे बेच्ने र माल सामान किन्ने देश बनेको गगन थापाको भनाई। गगन थापाले संसदमा उठाई युवती बलात्कारबारे अनुसन्धानको विषय। बलात्कार घटनाबारे संसदमा आवाज उठेपछि छानबिन गर्न सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ? तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस् अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल दैनिक उपस्थित हुने गर्दछौँ। दर्शकबिन हामी तपाईहरुमाझ स्थानीय तहको निर्वाचनको अपडेट निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। आज पनि देशभरका विभिन्न ठाउँहरूका निर्वाचनका परिणामबारे जानकारी गराउनेछौँ र अन्य विभिन्न खबरका साथ पनि हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँमा बालेन शाहको अग्रता अझै पनि कायम रहेको छ। बालेन शाहले के कति मत ल्याए र विजय केशव स्थापितले के कति मत ल्याए यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। केशव स्थापितको पछिल्लो समयमा मत बढ्न थालेको छ। बालेन शाहलाई के भेटाउलान् त? कसले मार्ला बाजी? यस विषयमा तपाईँको प्रतिक्रिया के छ? साथै यता भने रेणु दाहालले पनि भरतपुरमा अग्रता कायम राखेकी छिन्। विजय सुवेदीको र रेणु दाहालको के कति मतले अन्तर छ यसबारे पनि जानकारी दिनेछौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ब्युटी
प्रेजेन्टमा सहभागी युवतीमाथिको बलात्कार घटनालाई अनुसन्धानको दायरामा ल्याउन सांसद एवं नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले माग गरेका छन्। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले बलात्कार घटनालाई अनुसन्धानको दायरामा ल्याउनका लागि सरकारलाई निर्देशन दिन सांसद थापाले सभामुख सापकोटाले आग्रह गरेका हुन्। हिजो बेलुका म घर पुग्दा मेरो श्रीमती र छोरीहरूले सामाजिक सञ्जालमा आएको एक युवतीको 8 वर्ष अघि बलात्कार भएको भिडियो हेरिरहेका थिए। त्यसको प्रतिक्रिया मेरा छोरीहरू डराएको छेड सम्झिन चाहन्छु, उनले संसदमा भने। यत्रो विषय आइसकेपछि घटना सार्वजनिक भइसक्दा पनि सम्बन्धित निकायले ध्यान नदिएकोले यस घटनालाई अनुसन्धानमा ल्याउन आग्रह गर्दछु। नेता थापाले संसदले बनाएको बलात्कार सम्बन्धी कानुन फौजदारी संहिताको आचार संहिताको खास गरी हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न सरकारलाई निर्देशन दिन समेत गगन थापाले माग गरेका छन्। साथै महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाल मान्छे बेच्ने र माल सामान किन्ने देश भएको समेत टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा AB 2079-080 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद थापाले कृषि प्रधान देश भएर कृषि उत्पादन आयात गर्नुपरेको उल्लेख गर्दै आयातलाई घटाउनु पर्ने सुझाव दिएका छन्। हामीले लगाउने लत्ता कपडादेखि भान्सामा चाहिने सबै कुरा हामी किन्छौँ, किन्नका लागि हाम्रा केटाकेटी बाहिर पठाउँछौँ, उनले पठाएको पैसाबाट किन्छौँ। नेपाल वास्तवमा भन्ने हो भने मान्छे बेच्ने माल सामान किन्ने देश भएको छ। उनले भने त्यतिमा हाम्रो घर धन्दा चलेको छ। हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर साँझ हामी कृषि प्रधान देश भनेर बस्ने हाम्रो अवस्था छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाले अन्तर्जातीय विवाह गरेका 3 जोडीलाई सम्मान गरेको छ। महानगरको दलित तथा सीमान्तकृत वर्ग उत्थान समितिले उनीहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेमा भरतपुर महानगरपालिका 11 का सुरज परिवार र अनुमाया कुमाल, भरतपुर 13 का राजेश विक र सन्ध्या तामाङ तथा भरतपुर 2 का बद्री बोहरा र सिर्जना विश्वकर्माको जोडी रहेको छ। उनीहरूलाई महानगरले बिहीबार एक कार्यक्रम बीच एक जोडीलाई नगद रु 1-1 लाख सहित सम्मान गरेको हो। कार्यक्रममा महानगरका कार्यवाहक प्रमुख पार्वती शाह ठकुरीले छुवाछुतको अन्त्य घरबाटै सुरु गर्नुपर्ने बताएका छिन्। उनले भनिन्, समाजमा रहेको जातीय विभेद हटाउन घरटोलबाटै अभियान सुरु गर्नुपर्छ। समाजमा रहेको कुरीति अन्त्यका लागि सबै मिलेर लाग्नुपर्ने उनको भनाइ छ। सो अवसरमा भरतपुर महानगरका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदी, शैक्षिक प्रशासन महाशाखा प्रमुख महेन्द्र प्रसाद पौडेल, उत्पीडित दलित वर्ग विकास समितिका पूर्व कार्यकारी निर्देशक डा बुद्धि नेपाली, सामाजिक विकास अधिकृत शान्ता पौडेल लगायत सहभागी भएर सम्मान गरेका हुन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वीरगञ्ज 27 मा नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएपछि निकालिएको जुलुसमा आक्रमण गरेको आरोपमा ओडाध्यक्षका निकटतम प्रतिस्पर्धी सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओडाध्यक्षका निकटतम प्रतिस्पर्धी एमालेका प्रदीप कुमार यादव, 33 वर्षीय नूर मोहम्मद यादव र 35 वर्षीय शर्मा प्रसाद कुशवाहा रहेका छन्। वीरगञ्ज 27 को ओडाध्यक्षमा 1516 मत सहित कांग्रेसका हृदय नारायण प्रसाद कोर्मी निर्वाचित भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका यादवले 1116 मत पाएका थिए। 2074 को निर्वाचनमा यादव ओडाध्यक्ष बनेका थिए। आफूलाई भोट नहाल्नेहरू कांग्रेसको र्यालीमा गएको भन्दै उनले आफै उपस्थित भएर आक्रमण गर्न निर्देशन दिएको कांग्रेसले आरोप लगाएको छ। ओडाध्यक्षमा पराजित उम्मेद्वार यादवको प्रत्यक्ष संलग्न रहेको आरोप लागेपछि सोधपुछका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आक्रमणमा परि 6 जना घाइते भएका छन्। घाइते हुनेमा नेमा रेशमा, मुन्नी खातुन, मलिक नुनिया, मोहम्मद नुराइन, मोहम्मद मिया र जाहिर हवारी रहेका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत देशका 6वटै महानगरपालिकाको मतगणना जारी रहेको छ। मतगणना धेरै रहेका यी महानगरमा सत्ता गठबन्धनले तालमेल गरेको थियो। काठमाडौँ महानगरपालिका बाहेकका 5 महानगरमा गठबन्धनका उम्मेद्वारले नै अग्रता कायम गरेका छन्। काठमाडौँ महानगरपालिकामा भने स्वतन्त्र उम्मेद्वार बालन शाहले अग्रता अझै पनि कायम राखेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालन शाहले 27,000
967 मत प्राप्त गरेका छन् भने उनलाई पछाइरहेका नेकपा एमालेका केशव स्थापितले 14,782 मत प्राप्त गरेका छन्। गठबन्धनबाट उम्मेद्वार रहेकी नेपाली कांग्रेसकी सिर्जना सिंहले 14,439 मत प्राप्त गरेकी छिन्। उपप्रमुखमा भने नेकपा एमालेकी सुनिता डङ्गोलले 26,575 मत प्राप्त गर्न सफल भएकी छिन्। नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591 मत प्राप्त गरेका छन्। त्यसैगरी ललितपुर महानगरपालिकामा नेपाली कांग्रेसका चिरीबाबु महर्जनले 21,311 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका हरिकृष्ण बन्जनकारले 12,141 मत मात्र प्राप्त गरेका छन्। उपप्रमुखमा भने नेकपा एमालेकी मञ्जली साक्य बज्राचार्यले 11,965 मत प्राप्ति गरेका छिन् भने गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका बाबुराज बज्राचार्यले 8,426 मत मात्र प्राप्त गर्न सफल भएका छिन्। साथै यता भने भरतपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट प्रमुख उम्मेद्वार नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 21,492 मत प्राप्त गरेकी छन्। नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 18,270 मत मात्र प्राप्त गरेका छन्। त्यहाँ स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 8,133 मत प्राप्त गरेका छन्। उपप्रमुखमा पनि गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका चित्रसेन अधिकारीले 23,861 मत प्राप्त गर्न सफल भएका छन् भने नेकपा एमाले राप्रपा गठबन्धनको तर्फबाट राप्रपाका उम्मेद्वार हिमला गुरुङले उपप्रमुखमा 14,028 मत प्राप्त गरेका छन्। प्रदेश 1 को मोरङ स्थित विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार नागेश कोइरालाले 25,312 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार सागबहादुर थापाले 18,835 मत प्राप्त गरेका छन्। यहाँ उपप्रमुखमा भने गठबन्धनको उम्मेद्वार भन्दा 10,000 को मतान्तरले नेकपा एमालेकी उम्मेद्वार शिल्पा कार्की अगाडि छन्। कार्कीले 22,014 मत प्राप्त गरेकी छन् भने गठबन्धनका तर्फबाट जसपाका उम्मेद्वार अमरेन्द्र यादवले 12,366 मत प्राप्त गर्न सफल भएका छन्। मध्य प्रदेशको वीरगञ्ज महानगरपालिकामा गठबन्धनका तर्फबाट जसपाका उम्मेद्वार राजेश मान सिंहले 22,596 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार विजय कुमार सर्वागीले 11,785 मत प्राप्त गर्न सफल भएका छन्। उपप्रमुखमा गठबन्धनकी नेपाली कांग्रेसका उम्मेद्वार इम्तियाज आलमले 16,139 मत प्राप्त गरेका छन्। एमाले लोसपा तालमेलबाट उम्मेद्वार बनेका लोसपाका उपप्रमुखमा उम्मेद्वार पुरुषोत्तम लाल झाले 3,356 मत प्राप्त गरेका छन्। त्यसैगरी कास्कीको पोखरा महानगरपालिकामा गठबन्धनका तर्फबाट प्रमुखमा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 26,968 मत प्राप्त गर्न सफल भएका छन् भने नेकपा एमालेका कृष्णबहादुर थापाले 23,698 मत मात्र प्राप्त गरेका छन्। उपप्रमुखमा पनि गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी उम्मेद्वार कपिला राणाभाटले 27,284 मत प्राप्त गरेकी छन्। साथै नेकपा एमालेकी उम्मेद्वार मञ्जुदेवी गुरुङले 27,119 मत प्राप्त गरेकी हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गिरिनगर झापाको दमक नगरपालिकाको प्रमुखमा राप्रपा विजयी भएका छ। उक्त नगरपालिकाको प्रमुखमा राप्रपाका उम्मेद्वार रामकुमार थापाको अलीलाई हराएर आफू विजयी भएका हुन्। उक्त मतगणनामा थापाले 17,525 मत ल्याएका थिए। नेकपा एमालेका उम्मेद्वार गीता कुमारी पौडेललाई 559 मत अन्तरले हराएका हुन्। त्यस्तै पौडेलले 16,966 मत पाएको निर्वाचन अधिकृत केशव प्रसाद पन्तले जानकारी दिएका छन्। यसैगरी उपप्रमुखमा नेपाली कांग्रेसका उम्मेद्वार रेग्ना भट्टराई विजयी भएकी छिन्। उनले 17,072 मत पाउँदा नेकपा एमालेका उम्मेद्वार अम्बिका प्रसाद खनालले 16,574 मत मात्र प्राप्त गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धन आबद्ध दल 2/3 भन्दा बढी पालिकामा विजयी भएका छन्। शुक्रबार मध्याह्न 12 बजेसम्म मतगणना सकिएका 635 मध्ये 428 पालिकामा गठबन्धन आबद्ध दलका उम्मेद्वार विजयी भएका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस 183 पालिकामा विजयी भएको छ। निर्वाचन आयोगका अनुसार कांग्रेसले 102 नगरपालिकाको प्रमुख र 180 गाउँपालिकाको अध्यक्ष जितेको छ। गठबन्धन
आबद्ध नेकपा माओवादी केन्द्र 20 नगरपालिका र 92 गाउँपालिका गरी 112 पालिकामा विजय भएको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपाल 20 र नेकपा एकीकृत समाजवादी 14 पालिकामा विजय भएको छ। स्थानीय निर्वाचनमा गठबन्धन आबद्ध कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले 6 महानगर 11 उपमहानगर सहित केही पालिकामा गठबन्धन गरेका थिए। अधिकांश पालिकामा गठबन्धनका दलले मित्रवत प्रतिस्पर्धा गरेका थिए। गणना बाँकी रहेका पालिकामा पनि गठबन्धन आबद्ध दलले अग्रता लिइरहेका छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा पहिलो दल बनेको नेकपा एमाले दोस्रोमा झरेको छ। नेकपा एमाले 60 नगरपालिका र 115 गाउँपालिका गरी 175 स्थानमा मात्र विजय हासिल गरेको छ। अघिल्लो निर्वाचनमा नेकपा एमाले 294 पालिकामा जित हासिल गरेको थियो। एमाले राप्रपा लोकतान्त्रिक समाजवादी लगायत विभिन्न पार्टीसँग गठबन्धन गरेको छ। यसैगरी कांग्रेसले 77 नगरपालिकाको उपप्रमुख र 180 गाउँपालिकाको उपाध्यक्ष जितेको छ। एमाले 79 उपप्रमुख र 117 उपाध्यक्ष, माओवादी केन्द्र 28 उपप्रमुख र 91 उपाध्यक्ष, जनता समाजवादी पार्टी नेपाल 14 उपाध्यक्ष र एकीकृत समाजवादी 8 स्थानीय तहको उपप्रमुखमा विजय भएको छ। कांग्रेसले सबैभन्दा बढी वडाध्यक्षमा जित हासिल गरेको छ। हालसम्म कांग्रेस 2392, एमाले 1907, माओवादी केन्द्र 989, जनता समाजवादी 338, एकीकृत समाजवादी 100 भन्दा बढी वडामा विजय भएको निर्वाचन आयोगको भनाइ छ।